Hello everyone, welcome to Nepal Online School. आज चाहिँ हाम्रो टपिक छ एटोमिक मास एन्ड मोलिकुलर मास। एटोमिक मास भन्ने बित्तिकै हामी के बुझ्छौं? ATOM एटमको मास। मोलिकुलर मास भन्ने बित्तिकै मोलिक्युलको मास। सो आज let's start with number 1 relative atomic mass. Relative atomic mass भनेको चाहिँ के हो? सो रिलेटिभ एटोमिक मास भनेको चाहिँ के हो? हामीलाई थाहा छ एटम भने एकदमै स्मल पार्टिकल हो, एकदमै स्मल पार्टिकल हो। अनि यसलाई एउटा एउटा राखेर वेट गर्नु छ नि, जोख्नुलाई चाहिँ हामीलाई एकदमै प्रब्लम आउँछ। एउटा एउटा एटम राखेर चाहिँ कहिलेसम्म चाहिँ हामी वेट गर्नु त्यसलाई हैन? जोख्नु त्यसको मास पत्ता लगाउन एकदम डिफिकल्टिजहरु आउँछ नि त। त्यही भएर त्यसको लागि चाहिँ we have some formulas. जस्तै एटोमिक मास अफ एन एलिमेन्ट लाइक कुनै एटम जस्तै अक्सिजनको एटोमिक मास हामीले थाहा पाउनु पर्यो भने अक्सिजनमा कतिवटा एटम प्रेजेन्ट छ त्यसको नम्बर अफ एटम्स अर वी क्यान से एटोमिक मास थाहा पाउनु पर्यो भने चाहिँ यसको फर्मुला के छ भन्दाखेरि मास अफ वान एटम्स अफ एलिमेन्टमा भएको एउटा एटमको मास लाई हामीले के डिभाइड गर्छौं मास अफ वान एटम अफ हाइड्रोजन। एलिमेन्टमा भएको एउटा एटमको मासलाई चाहिँ हामीले मास अफ वान एटम अफ हाइड्रोजनले डिभाइड गरेर चाहिँ हामी के पत्ता लगाउन सक्छौं एटोमिक मास अफ एलिमेन्ट। यो चाहिँ कसले पत्ता लगाएको भन्दाखेरि लोथनमेयरले यो फर्मुला 1833 मा पत्ता लगाएको हो। अनि यसले चाहिँ हाइड्रोजनलाई स्ट्यान्डर्ड एलिमेन्टको रूपमा लिएको छ। अनि हाइड्रोजनको मास चाहिँ हामीसँग छ 1.000 छ। हाइड्रोजनलाई चाहिँ स्ट्यान्डर्ड एलिमेन्टको रूपमा लिएको छ। तर पछि म पहिला भन्छु है यसमा चाहिँ के भन्छ भन्दाखेरि यो फर्मुलामा चाहिँ हामीले के भन्छ भन्दाखेरि फर एक्जाम्पल if atomic mass of जस्तै अब एटोमिक मास अफ म्याग्नेशियमको एटोमिक मास चाहिँ 24 छ भने त्यो चाहिँ के भन्नु खोजेको भन्दाखेरि one atom of magnesium चाहिँ 24 times heavier छ केसँग one atom of हाइड्रोजन सँग। हाम्रो हाइड्रोजनको स्ट्यान्डर्ड मास छ 1.00। म्याग्नेशियमको 24 मास छ भन्नुको मतलब के हो भन्दाखेरि चाहिँ one atom of magnesium is 24 times heavier than one atom of hydrogen। तर यसरी हामीले एटोमिक मास पत्ता लगाउँदाखेरि चाहिँ प्राय एलिमेन्ट्सको चाहिँ के भयो एटोमिक मास चाहिँ फ्र्याक्सनमा आयो। त्यही भएर फ्र्याक्सनमा आयो भने त हामीलाई गाह्रो हुन्छ नि त फर्दर प्रोसेसको लागि। सो त्यही भएर यो जुन हामीले हाइड्रोजनलाई हामीले स्ट्यान्डर्ड एलिमेन्ट्स लिएको थियो नि त्यसलाई केले रिप्लेस गर्यो त्यसलाई अक्सिजनले रिप्लेस गर्यो। त्यसै गरी अक्सिजनको एटोमिक मास चाहिँ कति पत्ता लाग्यो भन्दाखेरि 16.00 एटोमिक मास चाहिँ हामीले अक्सिजनको पत्ता लाग्यो। यहाँ 1 oxygen is equals to 16.00 is equals to 16 hydrogen। 1 hydrogen is equals to 1/16th of 1 oxygen atom। यहाँ चाहिँ के गर्यो भन्दाखेरि हामीले यहाँ माथि चाहिँ एटोमिक मास अफ एलिमेन्ट पत्ता लगाउँदै मास अफ वान एटम अफ एलिमेन्ट बाइ मास अफ वान एटम अफ हाइड्रोजन गराएको थियौं हैन। यहाँ चाहिँ एटोमिक मास पत्ता लगाउँदाखेरि चाहिँ अफ एन एलिमेन्ट पत्ता लगाउँदाखेरि चाहिँ मास अफ वान एटम अफ एलिमेन्ट बाइ मास अफ 1/16
of one atom of oxygen. Thus, the atomic mass of an element on O16 scale indicates O16 is a key indicate गर्छ भन्दाखेरि one atom of element चाहिँ कति टाइम चाहिँ हेभियर छ 1/16 atom of oxygen भन्दाखेरि चाहिँ O16 ले इन्डिकेट गर्छ यसरी चाहिँ हामीले एटोमिक मास अक्सिजनबाट पत्ता लगायौं तर यो गर्दाखेरि पनि 1960 देखि 1961 सम्म चाहिँ अक्सिजनलाई स्ट्यान्डर्ड एटोमिक मासको रूपमा लियो हैन अक्सिजनलाई स्ट्यान्डर्ड एटोमिक मासको रूपमा लियो एटोमिक मासको रूपमा लियो तर पछि फेरि अक्सिजनलाई फेरि केले रिप्लेस गर्यो कार्बनले र कार्बन चाहिँ अहिले सम्म नै स्ट्यान्डर्ड एटोमिक मासको रूपमा हामीले लिइराखेको छौं सो अब हामी के पढ्छ भने कार्बन चाहिँ अक्सिजनलाई किन रिप्लेस गर्यो C12 isotopes can be obtained in pure form then O16 isotopes कार्बनको आइसोटोप्स चाहिँ प्योर फर्ममा हामीले निकाल्न सक्छौं तर अक्सिजनको चाहिँ प्योर फर्ममा हामीले निकाल्न पनि सक्छौं ननिकाल्न पनि सक्छौं तर कार्बनको चाहिँ जहिले नि प्योर फर्ममा निकाल्न सक्छौं त्यही भएर कार्बनले अक्सिजनलाई रिप्लेस गर्यो अर्को पोइन्ट छ कार्बन C12 को आइसोटोप चाहिँ एकदमै स्टेबल O16 को आइसोटोप चाहिँ स्टेबल थिएन C12 को आइसोटोप चाहिँ स्टेबल भएको कारणले हामीले अक्सिजनलाई C12 ले रिप्लेस गरेको अनि C12 चाहिँ डिफरेन्ट C12 चाहिँ फर कम्पेयरिङ एटोमिक मास अफ डिफरेन्ट आइसोटोप्स एलिमेन्ट्स को डिफरेन्ट आइसोटोप्स को एटोमिक मास कम्पेयर गर्नलाई चाहिँ हामीले C12 युज गर्दा एकदमै रिलायबल भयो या इजी भयो जस्तै गरी माथि हामीले हाइड्रोजनलाई स्ट्यान्डर्ड एलिमेन्ट्स लिएर हाइड्रोजन एटोमिक मास अफ एलिमेन्ट्स चाहिँ कसरी पत्ता लगाउँछौं भनेर पढेको थियौं त्यसैगरी अक्सिजनलाई स्ट्यान्डर्ड एलिमेन्ट्स लिएर एटोमिक मास एउटा एलिमेन्टको कसरी पत्ता लगाउँछौं भनेर लेखेको थियौं त्यसैगरी अब कार्बनको चाहिँ हामी एटोमिक मास अफ एलिमेन्ट कसरी पत्ता लगाउँ कार्बनलाई स्ट्यान्डर्ड एलिमेन्ट लिएर mass of one atom of element divided by mass of 1/12 atom of carbon यसले के इन्डिकेट गर्छ भन्दाखेरि how many times one atom of element is heavier than 1/12 atom of carbon एउटा एटम चाहिँ कति टाइम चाहिँ हेभियर छ 1/12 of atom of carbon सँग भनेर चाहिँ atomic mass of an element is defined. Atomic mass of an element भनेको चाहिँ के भयो हाम्रो डेफिनेसन it is the number which indicates जसले चाहिँ यही जनाउँछ indicates एउटा एटम चाहिँ 1/12 of एउटा एटम चाहिँ indicates एउटा एटम चाहिँ 1/12 of कार्बन को आइसोटोप्स सँग हेभियर छ भनेर चाहिँ हामीलाई के दियो एटोमिक मास अफ एन एलिमेन्ट एउटा एटम अफ एन एलिमेन्ट चाहिँ कति टाइम चाहिँ हेभियर छ 1/12 अफ कार्बन सँग भनेर चाहिँ हामीलाई एटोमिक मास अफ एन एलिमेन्टले
दियो। अब नेक्स्ट छ एटोमिक मास युनिट एन्ड एटोमिक मास।